राष्ट्रिय शक्ति नेपालले आगामी प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ पार्टी अध्यक्ष केशर बहादुर विष्टले बिहीबार पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर चार गते हुने प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचन बहिष्कार गर्ने जानकारी दिएका हुन् व्यथिति र भ्रष्टाचारलाई तह लगाउँदै नेपालीको हित हुने राजसंस्थासहितको धर्म सापेक्ष एवं सङ्घीयताको अन्त्य भएको संसदीय नयाँ व्यवस्था स्थापित गर्न चुनाव बहिष्कार गर्न मतदातालाई आग्रह समेत गरे चुनावमा खरबौँ रुपियाँ खर्चेर कालो धन्दा गर्ने ठेकेदार र विदेशी दलाललाई जिताएर देशको अस्तित्वमाथि नै खतरा उत्पन्न गराएको उनको आरोप छ वर्तमान व्यथिति र भ्रष्टाचारीलाई लिड़को लगाउने सबै नेपालीको हित हुने राज सहितको धर्म सापेक्ष एवं संहिताको अन्त्य भएको संसदीय नयाँ व्यवस्था स्थापित गर्न आसन्न चुनाव बहिष्कार गर्न आम नेपाली जनताहरूमा राष्ट्रिय शक्ति नेपाल आह्वान गर्दछ विष्टले राजनीतिक दलले बत्तीस वर्ष शासन गरिसके पनि जनताले निराशा गरिबी मात्रै पाएको उल्लेख गरे